आजको क्लासमा हामी क्लास 10 सँग रिलेटेड अब्जेक्टिभ क्वेसनहरु सल्भ गर्दैछौँ र यसमा यो चाहिँ इन्ट्रान्स प्रिभियस सँग रिलेटेड क्वेसन पनि हो र धेरै मोस्टली क्वेसनहरु 10 क्लासको नै छ र अब म फर्स्ट क्वेसनतिर लागेँ द mark price of an article is 25% above the cost price. By what percent the cost price is less than the mark price? अब यो क्वेसन हेर्दाखेरि पर्सेन्टेज रिलेटेड क्वेसन पनि देखिन्छ. द मार्क प्राइस अफ एन आर्टिकल इज 25% above the cost price. Then by what percent the cost price is less than the mark price? मार्क प्राइस चाहिँ कस्ट प्राइस भन्दा कति पर्सेन्टले by what percent the cost price is less than the mark price? मार्क प्राइस भन्दा कस्ट प्राइस कति पर्सेन्टले कम हो यो निकाल्न पर्यो. Option A 26%, option B 21%, option C 20% and option D 25%. अब यसलाई हेरौँ. पहिला चाहिँ के छ भने मार्क प्राइस चाहिँ के छ कस्ट प्राइस भन्दा 25% ले बढी भनेपछि सपोज CPX भनेपछि MB 25% above the cost price. त्यसो हुँदा X plus 25% of X है. X plus 25% of X, or the X plus 25 upon 100 multiply X 25 हो जाए ना, or the 5X upon 5. Mark price 5X upon 5. और difference between MP and CP माने CS को difference कति आयो 5X upon 4 minus X है. कति बेस हटाउने difference X upon 5 X upon 4 आयो 4 multiply X भयो यहाँ 4X 5X minus 5X upon 4X upon 4. अब कति पर्सेन्ट अब के भन्यो भने by what percent the cost price is less than the mark price. मार्क प्राइस भन्दा कस्ट प्राइस कतिले कम छ भनेपछि त यो डिफरेन्ट पर्सेन्ट निकाल्नको लागि डिफरेन्स अपन इनिशियल क्वान्टिटी. अब इनिशियल क्वान्टिटीमा कुन हुने भयो मार्क प्राइस हैन, डिपेन्ड अपन द मार्क प्राइस. मार्क प्राइस इज 5X upon 4 हैन, 5X upon 4 multiply by 100%. हो 4 and 4 cancel, X and X cancel. 100 divided by 5 equal to 20. 20%. And this कति पर्सेन्टले कम रहेछ? By what percent the cost price is less than the mark price? भन्दा mark price भन्दा cost price 20% ले कम रहेछ. Option C. C हुनु पर्यो है. Option C is the correct answer. यस्तै अर्को क्वेसन प्रशान्त गौडेल आन्सर आएको छ. ल ठीक छ. यो पर्सेन्टेज रिलेसन क्वेसन पनि भयो र के भन्छ कम्पाउन्ड के अरे डिस्काउन्ट एन्ड भ्याट र प्रॉफिट एन्ड लस सँग रिलेटेड क्वेसन पनि भयो. इफ CI इज द कम्पाउन्ड CI is the compound interest. CI is the compound interest of a sum of P. Yet sum of P at the rate of R1%, R2%, and R3%. Find the relation. Find the relation between CI, P, R1 and R2 and R3. यहाँ खोजे क्वेसनले भन्न खोजे त्यो कुरा त्यो है. CI भने कम्पाउन्ड इन्ट्रेस्ट भयो. यो इयरली छ है, यहाँ इयरली कम्पाउन्ड इन्ट्रेस्ट. त्यसपछि सम प्रिन्सिपल P छ, रेट R1, R2 र R3 छ. यो डिफरेन्ट टाइमको रेट दिएको छ. अनि यसको रिलेसन के हो त? अब यसमा यसको रिलेसन अप्सन ए P टाइम्स 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100. एउटा यो छ. अप्सन बी P टाइम्स 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100 minus 1. Option C P times 1 plus R1 upon 100,
1 plus R2 upon 100, 1 plus R3 upon 100 minus 1, and option D is the none of the above. त्यो माथि कुनै पनि हैन। अप्सन बी भनेर आयो, अप्सन बी सौगात र पर्सानको अप्सन बी भनेर आएको छ हैन। p टाइम्स 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100 minus 1 टाइम यो रेस्पेक्टिभ इयरको यसरी दिँदा बित्तिकै टाइम केही छैन भने रेस्पेक्टिभ इयर भयो, टाइम इज 1 इयर, t 1 यहाँ लेख देखाउनु परेन, यो t हो हैन, यहाँ t। अनि यो कन्डिसन अनुसारको यहाँ मिल्दो के भयो, p टाइम्स 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100 minus 1, राइट एन्सर। ल नेक्स्ट क्वेसन, अब अर्को क्वेसन। म अर्को क्वेसनमा जाँदैछु, हेरौँ। अब यो के छ भने 8 watt rate of compound interest, 8 watt rate of compound interest will a sum of money become 125 upon 64 times of itself in 3 years. Option A 25%, option B 20%, option C 5%, and option D 15%. Calculate it. अब यसलाई हेरौँ। 8 watt rate of compound interest will a sum of money become 125 upon 64 times of itself in 3 years. निकाल्न पर्यो रेट। रेट कति भयो भने कुनै प्रिन्सिपलको अमाउन्ट 125 upon 64 टाइम्स हुन्छ, त्यही प्रिन्सिपलको भनेको कुन रेटले टाइम चाहिँ 3 इयर्स दिएको छ। अप्सन ए भनेर एन्सर आयो। ल अप्सन ए भनेर आएको छ सौगातको, हेरौँ है त। अब यहाँ के छ भने जस्तै प्रिन्सिपल याक्स भयो भने अमाउन्ट इज 125 upon 64 याक्स, पुरो यो हो हैन। अब टाइम इज 3 इयर्स, सो CA इक्वल टु P टाइम्स 1 plus R upon 100 power T हैन। यो छ कम्पाउन्ड अमाउन्टको कुरो भएको हुँदा CA 125 upon 64 याक्स, P is याक्स, 1 plus rate R upon 100 power टाइम इज 3। अब यो क्याल्कुलेट गर्न सजिलो छ, याक्स एन्ड याक्स कट। अब यो कतिको किप त 5 upon 4, 5 upon 4 होल किप इक्वल टु 1 plus R upon R है, अपन 100 होल किप है। यो रहेको क्यान्सल भनेपछि कति आयो, 1 plus R upon 100 इक्वल टु 5 डिवाइड बाई 4, 5 upon 4 आयो, गर्दा 1 point कति आयो, 5 डिवाइड 4 गर्दा 1.25 आयो। अब 1 minus 1.25 गर्दा R upon 100 इक्वल टु 0.25 हो। अरै लेखौँ है, यहाँ यसलाई मैले ट्रान्सफर गरेँ, 1 ट्रान्सफर गरेँ, कति आयो 0.25, R इक्वल टु 0.25 मल्टिप्लाई 100 इक्वल टु 25। निसी रेट अफ इन्ट्रेस्ट कति हुँदो रहेछ 25। ल पर्सेन्टको पनि आयो करेक्ट एन्सर 25%। 25% भयो भने अमाउन्टको प्रिन्सिपलको 125 upon 64 टाइम्स 3 इयर्समा बन्द रहेछ। भनेपछि रेट अफ इन्ट्रेस्ट कति रहेछ 25%। रेट अफ इन्ट्रेस्ट इज 25%। ल ठिक छ। त्यसपछि अब हेरौँ अर्को क्वेसन। नेक्स्ट क्वेसन के छ भने द रेडियस अफ a spherical balloon
increase from 6 cm to 12 cm है yes year is being pumped into it then what will be the ratio of surface area of the original balloon to the resulting new balloon ल अब यो आन्सर आइसक्यो होला मैले क्वेशन लेख्दासम्म मैले यहाँ अप्सन लेखिसकेको छैन द रेडियस अफ द स्फेरिकल balloon increase from 6 cm to 12 cm as air is being pumped into it then what will be the ratio of the surface area of the original balloon to the resulting balloon यसको ऑप्शन ए 1:2 ऑप्शन बी 2:1 ऑप्शन सी 1:4 ऑप्शन डी 4:1 which one is correct answer अब यही मध्ये कुन अप्सन ठीक होला अब यो हेर्न पर्यो ल अब हेर है त अब यसमा अब के हेर्न पर्यो भने सर्फेस एरियाको आन्सर आइसक्यो प्रशान्त गौडेलको अप्सन सी भनेर आएको छ हैन ल हेरौँ है त अब हामी के छ भने हामी ठुलो कुरो केही गर्नै परेन सर्फेस एरिया इन्क्रिज भएको छ रेडियस पहिला 6 cm छ पछि चाहिँ रेडियस चाहिँ कति छ 12 cm छ ड्यू टु द इयर हैन पम्प यसमा इयर पम्प गरेको हुँदा अब सर्फेस एरिया अफ स्फेरिकल सर्फेस एरिया अफ स्फियर को सर्फेस एरिया 4 पाई r स्क्वायर हैन सौगात लामिछानेको नि आन्सर आयो 4 पाई r स्क्वायर भनेपछि पहिला रेडियस कति छ रेडियस 6 cm छ हैन 6 cm होल स्क्वायर पछि आउने कति छ 12 हैन रेशियो राख्ने भनेपछि पछिल्लोलाई यसरी राख्न पर्दैन 4 पाई 12 cm होल स्क्वायर 4 पाई एन्ड 4 पाई क्यान्सल है अब 6 मल्टिप्लाई 6 cm स्क्वायर अपन 12 मल्टिप्लाई 12 क्यान्सल गर्न सजिलो होला यसरी 6 to the 12 6 to the 12 1 upon 4 and ratio being 1:4 1:4 option C is the correct answer है ल सौगात प्रशान्त गौडेल को आन्सर करेक्ट छ अरु पनि पार्टिसिपेट त्यहाँ म देख्दै छु तर अरुको आन्सर आएको छैन शरम मान्न भएन र आन्सर दिन पर्यो अरुले पनि के हुन्छ त्यसबाट त्यो डिस्कस हो यो छलफल पनि हुन्छ यहाँ सबैको आन्सर पठाउँदा राम्रो होला है अहिलेसम्म 2 जनाको मात्र आन्सर आएको छ अरुको पनि हेरौँ पार्टिसिपेट त त्यहाँ मैले धेरै देख्दै छु तर आन्सर दिने रेगुलर आन्सर दिने आज 2 जना मात्र देखेको छु अरुको नि आन्सर आएस त्यस्तै अर्को क्वेशन नेक्स्ट क्वेशन the price of flash drive is rupees 200 समीक्षाले के भने ए ल ठीक छ the price of flash drive is 200 if amount of VAT is rupees 20 find the rate of VAT option A 5% option B 10% option C 15% and option D 20%. The price of a flash drive is rupees 200. If the amount of VAT is rupees 20, find the rate of VAT. Rate of VAT कति आन्सर आइसक्यो 10% ऑप्शन बी भनेर आयो हैन ल अब यहाँ
अब यो रेट अफ भ्याट भनेपछि त के हुनु पर्यो, सेलिङ प्राइस चाहियो। यो प्राइस चाहिँ सेलिङ प्राइस भयो 200 सेलिङ प्राइस भयो। रेट अफ भ्याट निकाल्नको लागि एसपी अपन सरी भ्याट अपन एसपी मल्टिप्लाई 100% गर्ने भयो। भ्याट अमन 20 अपन 200 एसपी 200 हुने भयो मल्टिप्लाई बाई 100% क्यान्सल भनेपछि 20 डिभाइड बाई 2 इक्वल टु 10%। द करेक्ट एन्सर इज 10। ल सौगात प्रशान्त समीक्षा सबैको मिलेको छ 10%। 10% इज द करेक्ट एन्सर। ल ठिक छ, एन्सर आएको छ। पार्टिसिपेटले जे हुन्छ एन्सर चाहिँ दिँदा फरक परेन। अनावश्यक कुरो लेख्न भएन, एन्सर दिन चाहिँ पाइयो होइन। द बाइङ rate and buying rate and selling rate rate of 1 pound are rupees A and rupees B respectively if pound C is bought and sold what is the profit? ल ऑप्शन ए रुपीज C B minus A, ऑप्शन बी रुपीज C A minus B, ऑप्शन C AC, ऑप्शन D none of the above. The buying rate and selling rate of 1 pound are rupees A and rupees B respectively. यो NRS है, नेपालीज रुपीज A भनेको। If C pound is bought and sold, what is the profit? अब यसको प्रॉफिट कति होला त? अब यहाँ प्रॉफिट भनेपछि के भन्यो, डिफरेन्स बिट्विन सेलिङ रेट प्राइस एन्ड कस्ट प्राइस। हामी भन्नाले बाइङ प्राइस त गर्न पर्यो। यहाँ कुन धेरै कुन थोरैको कुरै छैन। अब हामी प्रॉफिट हुने भन्दा त्यही सेलिङ बढी हुनुपर्छ भन्ने कुरो चाहियो हैन। सेलिङ बढी हुन्छ, यहाँ कुन धेरै हो भने छुट्याउनै परेन, सेलिङ धेरै हो, रेटमै सेलिङ धेरै हो, यसरी हेर्न पर्यो। 1 पाउन्डको जस्तै 1 पाउन्डको एनआरएस के हुन्छ भने यहाँ एक्सचेन्ज गर्न पर्ने कति छ, सी पाउन्ड छ। सी पाउन्ड भनेपछि कम्तीमा पनि क्वान्टिटी बढी होला हैन, हामी त्यसरी मान्न पर्यो। क्वान्टिटी बढी छ 1 युनिट भन्दा, एनआरएस कति हुने भयो, एसी हुने भयो हैन, मल्टिप्लाई बाई रेट हैन। त्यस्तै सेलिङ रेट 1 पाउन्ड इक्वल टु एनआरएस बी हैन। 1 पाउन्ड इक्वल टु नेप्लिस कति भयो, बी भयो भने पाउन्ड सी इक्वल टु कति भयो, नेप्लिस बीसी हुने भयो। मैले के भन्दै थिएँ, अप्सन भन्दै थिएँ। थोरै नेट स्लो छ र कनेक्सन लस्ट भयो र फेरि म जोइन भएँ। त्यसैबाट जान्छु, म अगाडि जान्छु। अगाडि यहाँ मैले यसलाई डिस्क्राइब गर्दै थिएँ। यसमा प्रॉफिट कति हुन्छ भन्ने कुरा हैन, अझै पनि स्लो देखिराखे हैन। तैपनि हेरौँ आन्सर के भयो भने यहाँ चाहिँ सेलिङ रेट नै बढी होला हैन, यो नै बढी होला भनेर जान पर्यो। यहाँ त बीसी माइनस एसी यो गरे प्रॉफिट गर्दाखेरि बीसी माइनस एसी भनेपछि सी इज कमन, बी माइनस ए भनेपछि यसको आन्सर अप्सन चाहिँ कुन भयो, अप्सन ए भएन र, अप्सन ए रुपीज सी मल्टिप्लाइड बी माइनस ए, अप्सन ए इज द करेक्ट आन्सर यसको लागि। ल यो क्वेसनमा थोरै बीचमा कनेक्सन लस्ट भएर फेरि जोडेको मैले हैन। अब अर्को क्वेसनतिर लागौँ। स्क्रिन देखिएको छैन भन्ने कुरो आयो, किन अझै धमिलो देखिएर थोरै अगाडि सार्ने हो कि? आज अलि धमिलो छ है, यहाँ यो गडबडी छ मौसम, त्यसमा हुँदाखेरि अलि क्लियर नहोला जस्तो लागेको छ। यो माथिको अलि कम देखियो कि हैन, माथि टपमा लेखेको अलि कम देखिएको जस्तो छ लाइटको कारणले। ल हेरौँ कति बुझिन्छ।
सबै कुरोहरूले गडबड छ। ल अब अर्को नेक्स्ट क्वेसन द पपुलेसन अफ अ विलेज माथिको देखिएन है अझै पनि कस्तो रमिलो है द पपुलेसन अफ द विलेज was 7200 है 7200 if 500 of the population was migrated in and 200 dead अझै देखिए है due to earthquake within a year what will be the population of the village after a year Allah. Option A 7,000, option B 6,600, option C 6,500 है यो option C 6,500, option D 7,500 ल अब यसमा के छ भने क्वेशन फेरि माथिको अलि क्लियर देखिएन क्या द पपुलेसन अफ अ विलेज वाज 7,200 if 500 of the population was migrated in and 200 dead due to earthquake within a year was migrated in and 200 dead due to earthquake within a year what will be the population of the village after a year एक वर्ष पछाडि त्यहाँको पपुलेसन कति भयो ऑप्शन ए 7,000, ऑप्शन बी 6,000, ऑप्शन बी 6,600, ऑप्शन सी 6,500 एन्ड ऑप्शन डी 7,500 अब यसमा के छ भने इनिशियल पपुलेसन यो 7,200 छ अब यहाँ रेटको पुरै चाहिएन इन माइग्रेसन कति भएको छ 500 भएको छ हैन 500 भएको छ 500 आयो प्लस भयो अनि डेड कति भयो डेड 200 भनेपछि अब यी दुईटालाई एड गर्न पर्यो यसलाई सबट्र्याक्ट गर्न पर्यो 7,700 माइनस 200 गर्दा 7,500 हैन 7,500 of 7,500 यो चाहिँ करेक्ट एन्सर भयो ल next question the price of a motorbike is depreciated पर्सन को आन्सर आएको रहेछ ल the price of a motorbike is depreciated by 1/10 its price every year, right? Every year find the rate of depreciation. Find the
रेट अफ डिप्रिसिएसन, रेट अफ डिप्रिसिएसन, रेट अफ डिप्रिसिएसन कति यो निकाल्न पर्यो। द प्राइस अफ अ मोटर बाइक इयर भनेको यसको प्राइसको 110 प्रत्येक वर्ष। इट्स अ प्राइस एभ्री इयर भनेको यसको प्राइसको 110 प्रत्येक वर्ष एभ्री इयर। फाइन्ड द रेट अफ डिप्रिसिएसन 10% भनेर एन्सर आयो हैन। अब यसमा अप्सन के थियो भने अप्सन ए 20%, अप्सन बी 10%, अप्सन सी 5% एन्ड अप्सन डी 15%। भनेपछि अप्सन बी 10%। ल किन भयो भने यहाँ अब हामी डिप्रिसिएसन जे भने पनि के हो भने यसको कति 1/10 हैन भनेको 10 मा 1 घट्ने हो नि त 1/10 हो। 10 पार्टको टोटल 10 पार्टको 1 पार्ट हो भनेपछि 10/1/10 मल्टिप्लाई बाई 100 सिधै गर्न सकिन्छ। गर्दा कति आयो 10%। 1/10 भन्दा त्यो 10% भइहाल्यो। कति हो डिप्रिसिएटेड रेट 10%, 10% है। ल ठिक छ। अब हेर है त यो क्वेसन नेपालीमा छ समानान्तर समानान्तर भुजाहरू, समानान्तर भुजाहरू बुझियो नै क्या, समानान्तर भुजाहरू, समानान्तर भुजाहरू यो झन् बुझाउँछु भन्दा झन् भिडियो होइन। समानान्तर भुजाहरू बीचको दूरी, बीचको दूरी DCM, DCM र समानान्तर, समानान्तर है, समानान्तर भुजाहरूको समानान्तर भुजाहरूको नाप, समानान्तर भुजाहरूको नाप क्रमशः ACM र BCM, BCM भएको एउटा समलम्ब, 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 समलम्ब चतुर्भुजको क्षेत्रफल, क्षेत्रफल कति होला, कति होला। ल समानान्तर भुजाहरू बीचको यो क्वेसन फेरि हेरौँ है। समानान्तर भुजाहरू बीचको दूरी DCM र समानान्तर भुजाहरूको नाप क्रमशः ACM र BCM भएको एउटा अप्सन सी 1/2 याच A प्लस B, अप्सन डी 1/2 याच L1 प्लस L2। अब यो मध्ये कुन अप्सन क्लियर देखिएको छ कि छैन अझै? हेर है त समानान्तर भुजाहरू बीचको दूरी DCM र समानान्तर भुजाहरूको नाप क्रमशः ACM है, ACM र BCM भएको एउटा समलम्ब, समलम्ब चतुर्भुजको क्षेत्रफल कति होला? 1/2 D L1 प्लस L2, 1/2 D A प्लस B अनि 1/2 H A प्लस B, 1/2 H L1 प्लस L2। अप्सन के आयो? अप्सन बी भनेर आएको। ल अप्सन बी हो भने 1/2 D इन्टु A प्लस B, एरिया अफ ट्रापेजियम होइन, एरिया अफ ट्रापेजियम, एरिया अफ ट्रापेजियम हो 1/2 H इन्टु L1 प्लस L2 होइन।
तर यहाँ के छ भने लेन्थ यो चाहिँ हाइट डी दिएको छ भने लेन्थ अफ द प्यारल साइड ए एन्ड बी, ए र बी दिएको छ, त्यहाँदाखेरि 1/2 d मल्टिप्लाई ए प्लस बी। अप्सन बी इज द करेक्ट एन्सर, राइट एन्सर। ठिक छ, को भयो? सौगात, समीक्षाको त अगाडिको एन्सर हो क्या अरे, अनि प्रशान्त है। ल ठिक छ, त्यस्तै अर्को क्वेसन, अर्को फेरि हेरौँ। इफ ए प्लस बी प्लस सी, ए प्लस बी प्लस सी इक्वल टु 24 cm, ए प्लस बी प्लस सी इक्वल टु 24 cm, त्यसपछि ए प्लस बी इक्वल टु 18 cm अनि बी प्लस सी इक्वल टु 14 cm है। बी प्लस सी इक्वल टु 14 cm, 14 cm। फाइन्ड द एरिया, find the area of triangle, find the area of triangle ABC। यो ABC ट्रायंगल को मेजरमेंट दिएको, जस्तै ए भनेको अपोजिट टु द क्यापिटल ए, बी भनेको अपोजिट टु द क्यापिटल बी हुने भयो, यो सी भनेको अपोजिट टु क्यापिटल सी हुने भयो हैन, त्यसरी हुने भयो। अनि सी यसको यो ए प्लस बी प्लस सी भन्दा त्यो पेरिमिटर भयो, ए प्लस बी 18 cm छ, बी प्लस सी 14 cm छ भने एरिया अफ ट्रायंगल कति होला यो हेर्न पर्यो। अब यसमा अप्सन ए 24 cm स्क्वायर, अप्सन बी 48 cm स्क्वायर, अप्सन सी 40 cm स्क्वायर एन्ड अप्सन डी 30 cm स्क्वायर है। अब यी मध्ये कुन हुन्छ एन्सर हेर्न पर्यो। अप्सन ए बी सी डी मध्ये कुन हो त करेक्ट एन्सर? सौगात लामिछाने अप्सन ए 24 cm स्क्वायर। अब यसमा सौगात भयो हैन, प्रशान्त पनि हो के रे, अप्सन ए, प्रशान्तले नि अप्सन ए भने। ल अब यसमा कसरी गयो भने यसको ए प्लस बी प्लस सी भनेको पेरिमिटर भयो हैन, पेरिमिटर ट्रायंगल 24 cm भनेपछि सेमी पेरिमिटर ट्रायंगल कति आयो 12 cm, के हुने भयो हैन, सेमी पेरिमिटर 12 cm, यो चाहिँ 12 cm है, सेमी पेरिमिटर यसको कति आउने भयो 12 cm आउने भयो। अब यसपछि ए प्लस बी 18 cm हुँदाखेरि ए प्लस बी प्लस सी इक्वल टु 24 हो भनेपछि यसबाट सी को भ्यालु आयो 24 माइनस 18 6 cm, बी प्लस सी इक्वल टु 14 हैन, बी प्लस सी इक्वल टु 14 हुँदाखेरि ए इक्वल टु कति आयो 8 cm। अब यो सबैले एड गरे भने 24 आउने, दुईटाको सम 14 भनेपछि 10 cm भयो हैन। अब कति हुने भयो हेर है त, बी प्लस सी इक्वल टु 14 है, बी प्लस सी इक्वल टु 14 भएपछि ए इक्वल टु कति आयो 10 cm भनेपछि अब रह्यो के बी, बी इक्वल टु कति आयो 8 cm है, बी इक्वल टु 8 cm। अब हेर्न पर्यो एरिया अफ ट्रायंगल, एरिया अफ ट्रायंगल। अब हामी साइडको स्केलेन ट्रायंगलको फर्मुलाबाट जाने, यस इन्टु यस माइनस ए, यस माइनस बी, यस माइनस सी हुने भयो हैन। ल अब यसलाई क्याल्कुलेट गर्ने, अंडर रुट यस भनेको त 12 भइहाल्यो, यस माइनस ए गर्दाखेरि 12 माइनस 10 2 अनि बी कति छ 8 भनेपछि 4 अनि यस माइनस सी गर्दाखेरि कति 12 माइनस 6 6 हैन। अब यसको प्रोडक्ट निकालेर स्क्वायर रुट निकालेपछि आन्सर आयो, कति आउँछ प्रोडक्ट 576 गर्दा स्क्वायर रुट निकाल्दा 24 अनि एरिया कति आयो 24। पजल खड्का, ऑप्शन ए इज द करेक्ट आंसर 24 cm स्क्वायर। आंसर कसको आयो प्रशान्त, सौगात, समीक्षा र पर्जल, ठीक छ, करेक्ट आंसर आएको छ। ल अब यसपछि अर्को क्वेशन, नेक्स्ट क्वेशन हेर है त, the area
area of a great circle of a hemisphere is y cm square है y है y cm square what is its total surface area what is its total surface area the है अब यसमा के छ भने the area of great circle of a hemisphere is y cm square. What is its total surface area 3y cm square भनेर आयो सौगातको हैन अप्सन लेख्दै थिए मैले ल ठीक छ 9y square cm square option B 3y cm square option C 3y square cm square and option D none of the above ल अब यो चाहिँ इजी छ समीक्षाको अप्सन बी भनेर आयो हैन अप्सन बी ल हेर है त यहाँ के छ भने ग्रेट सर्कल अफ हेमिस्फियरको ग्रेट सर्कल भन्दा यति एरिया अफ सर्कल भयो एरिया अफ सर्कल पाई आर स्क्वायर इक्वल टु y cm स्क्वायर भयो अनि टोटल सर्फेस एरिया अफ हेमिस्फियर कति 3 पाई आर स्क्वायर हैन 3 पाई आर स्क्वायर अनि 3 टाइम्स अफ y cm स्क्वायर अर्थात 3y cm स्क्वायर अनि अप्सन निशानको पनि आन्सर आयो हैन पर्जल समीक्षा पर्जल प्रशान्त निशान सौगात ल अप्सन बी इज द करेक्ट आन्सर अप्सन बी ठीक छ अब यस्तै अर्को क्वेशन है यो पनि भेरी सर्ट क्वेशन नै हो two metal having volumes 40 cm cube and 50 cm cube are melted together to form a new sphere what is the volume of the new sphere so form ल ऑप्शन ए 200 cm cube ऑप्शन बी 2000 cm cube ऑप्शन सी 90 cm cube ऑप्शन डी 10 cm cube प्रशान्त गौडेलको सौगात लामिछाने प्रशान्तको नि के आएको थियो ल निशान र सौगात प्रशान्त र निशानको हैन समीक्षाको पनि आयो ल ठीक छ अब हेर है त आइहाल्यो एन्सर आइसकेको छ अप्सन दुईटा स्फियर छन् एउटा 40 cm क्यूबको छ अर्को 50 cm क्यूबको छ ती दुईटालाई पगालेर एउटा बनाउँदा त्यसको न्यू भोल्युम कति हुन्छ त भनेको छ अब हामी यो क्वेशनलाई सल्भ गर्नको लागि रेडियस निकाल्ने अथवा डायमिटर निकाल्नेतिर जानै भएन किनभने भोल्युम ट्रान्सफर गर्ने भनेको त टोटल क्वान्टिटी सर्ने नि त हैन दुईटाको भोल्युम कम्बाइन गरेपछि त त्यसमा जति सोलिड थियो पछि गएर त्यसमा थपिने हो त्यसो हुँदा दुईटालाई एड गर्ने हो यहाँ भनेपछि भोल्युम अफ न्यू स्फियर इक्वल टु 90 cm क्यूब किन 40
प्लस 50 इक्वल टु त्यसलाई एड गर्ने हो यहाँ भनेपछि भोल्युम अफ न्यू स्क्वायर इक्वल टु थ्याङ्क यू यस्तै अर्को क्वेसन अर्को क्वेसनमा हेर अर्को क्वेसनमा हेर यो पनि त्यस्तै टाइपको छ द कर्व surface area of a cone is 550 cm square, right? The curved surface area of cone is 550 cm square and radius of the base is 7 cm. Find the height of the cone. Find the height of the cone. ल यो क्वेसन थोरै क्याल्कुलेसन गर्नुपर्ने छ. The curved surface area of cone is 550 cm square and the radius of the base is 7 cm. Find the height of the cone. प्रशान्त गौडेलको एन्सर आइसक्यो 24 cm भनेर आन्सर आइसकेको छ. सौगातको पनि आयो. अब यसको अप्सन के थियो भने म अप्सन लेखेँ. अप्सन ए 7 cm, अप्सन बी 25 cm, अप्सन सी 24 cm and अप्सन डी none of the above. ल 24 cm कसको भयो? प्रशान्त, सौगात, समीक्षा अनि निशान. ल ठिक छ भनेपछि आन्सर आयो हैन. यो कर्व सर्फेस एरिया दियो. कोन भन्दा के भयो? पाई आरएल हैन. पाई आरएल इक्वल 550. यसको रेडियस कति छ? 7 cm छ. हाइट भनेको यहाँ भर्टिकल हाइट निकाल्नु पर्यो. यो त 22/7 r इज 7 cm यल हैन. त्यसपछि मल्टिप्लाई यल इक्वल टु 550. अब 7 7 क्यान्सल. यल भनेको कति आयो? 550 डिभाइड बाइ 22 कति आयो? 25. अब के गर्ने? अब यसपछि हामी के गर्न सक्छौं? भर्टिकल हाइट यास इक्वल टु अंडर रुट यल स्क्वायर माइनस आर स्क्वायर गर्न सक्यौं हैन. यल स्क्वायर माइनस आर स्क्वायर भनेपछि यल 25 स्क्वायर माइनस आर रेडियस 7 भयो. 7 स्क्वायर गर्दा कति आउँछ यहाँ? यसको स्क्वायर माइनस 25 स्क्वायर माइनस 7 स्क्वायर गर्दा 576 इक्वल टु 24. कति हुँदो रहेछ? यसको एन्सर 24. ल ठिक छ सबैजनाको मिल्यो. 24 cm इज द करेक्ट एन्सर. हाइट अफ द कोन इज 24 cm. नेक्स्ट अब यसपछि आजको धेरै क्वेसनहरु मेन्सुरेसन रिलेटेड नै छ. अब यस्तै अर्को क्वेसन. A triangular prism has base area and perimeter of base x cm square and y cm respectively if the height is zcm, right? Height of prism is zcm. What is total surface area? What is total surface area? A triangular prism has base area and perimeter of base x cm square and y cm, है. यो बेस एरिया x cm स्क्वायर अनि यसको perimeter of base y cm and height of the prism is zcm. Find the total surface area. Option A
ऑप्शन ए 2x स्क्वायर प्लस yz, ऑप्शन बी 2x प्लस y, ऑप्शन सी 2x प्लस yz, ऑप्शन डी नन अफ द एबोभ। ल आन्सर आइसक्यो। सौगात लामिछाने yz प्लस 2x, yz प्लस 2x cm स्क्वायर भनेर आयो होइन। अब हेरौँ ल, एउटा एन्सर आइसक्यो yz प्लस 2x cm स्क्वायर। प्रशान्त गौडेलको पनि त्यही आयो, त्यस्तै अरूको पनि बन्दै होला होइन। ल दुईटा एन्सर आयो। अब यसलाई चेक गरौँ है त। अब ट्रायङ्गुलर बेस प्रिज्म भन्दा बित्तिकै हामी जुनसुकै प्रिज्म भए पनि यसको टोटल सर्फेस एरिया भनेको पेरिमिटर अफ बेस इन्टु के अरे हाइट अफ द प्रिज्म गर्दा एलएसए भयो प्लस 2 टाइम्स अफ एरिया बेस गर्न पर्यो होइन। एलएसए प्लस 2 टाइम्स अफ एरिया बेस। त्यसो गर्दा अब यहाँ के दिएको छ, एरिया बेस दिएकै छ, यसको पेरिमिटर दिइहाल्यो। अब पेरिमिटर मल्टिप्लाई हाइट गर्दाखेरि यसको एलएसए आयो, पेरिमिटर मल्टिप्लाई हाइट एलएसए भयो प्लस 2 टाइम्स अफ एरिया बेस। बेसको एरिया एक्स एम स्क्वायर छ भनेपछि दुईटालाई जोड्दिन पर्यो होइन। 2x भनेपछि yz प्लस 2x नै हुने भयो होइन। yz प्लस 2x cm स्क्वायर भनेपछि यहाँ कुन भयो, अप्सन सी होइन, yz प्लस 2x हो यो। अप्सन सी इज द करेक्ट एन्सर। ल ठिक छ, कसको मिल्यो? सौगात, प्रशान्त, निशान, समीक्षा सबैको मिलेको छ। ठिक छ। नेक्स्ट त्यसपछिको क्वेसन यो पनि मेन्सुरेसन रिलेटेड नै क्वेसन छ है। अ स्क्वायर बेस पिरामिड, a square base pyramid has base area 8 cm square. A square base pyramid has base area 8 cm square and total surface area 30 cm square. Find the area of triangular faces. Find the area of triangular face. इसका ऑप्शन ए 22 cm square, ऑप्शन बी 12 cm square, ऑप्शन सी 26 cm square and ऑप्शन डी 38 cm square. ल ऑप्शन ए भनेर आन्सर आइसक्यो होइन। ल हेर, अ स्क्वायर बेस पिरामिड हैज बेस एरिया 8 cm square, टोटल सर्फेस एरिया 30 cm square. फाइन्ड द एरिया अफ ट्रायंगुलर फेस। अब स्क्वायर बेस पिरामिडको सौगातको र प्रशान्तको आन्सर आइसक्यो। अब हेरौँ है त यहाँ। अब के छ भने स्क्वायर बेस पिरामिड, यो स्क्वायर बेस पिरामिड भन्दाखेरि यो स्क्वायर बेस भयो, यहाँ माथि के हुन्छ, फोर ट्रायंगुलर सर्फेस हुन्छ हैन। अब यसको टोटल एरिया भनेको के भने, टोटल सर्फेस एरिया भनेको एरिया बेस प्लस एरिया फोर ट्रायंगुलर सर्फेस, एरिया बेस प्लस एरिया फोर ट्रायंगुलर सर्फेस। एरिया बेस कति छ, एरिया बेस इज 8 cm स्क्वायर। यो 8 cm स्क्वायर हुँदा बित्तिकै अब माथि रह्यो बाँकी कति त, टोटल सर्फेस एरिया 30 छ, 30 मा 8 cm स्क्वायर भयो भनेपछि रिमेनिङ कति आयो, यो माथि रहेका ट्रायंगुलर फेसको एरिया कति भयो, 22 cm स्क्वायर।